जापान सरकारले खोप भण्डारणका लागि अनुदानमा दिएको फ्रिज त्रिभुवन विमानस्थलमै अलपत्र भण्डारण स्थल नहुँदा कोभिड विरुद्धको खोप ल्याउन समस्या भएको स्वास्थ्य अधिकारीको भनाई। स्थानीय तहको निर्वाचन घोषणा भएसँगै प्रमुख दलका नेताहरू चुनाव केन्द्रित कार्यक्रममा सक्रिय। गठबन्धन दलहरू चुनावबाट भाग्न खोजेको एमालेको टिप्पणी। सरकारले ल्याएको भिजिट भिजा सम्बन्धी नयाँ प्रावधान लिएर असन्तुष्टि बढ्दै विदेश घुम्न जाने महिलाका लागि विभेदकारी नीति ल्याइएको भन्दै विज्ञहरूको आपत्ति। रुसको आक्रमणमा परि हालसम्म 1300 युक्रेनी सेनाको मृत्यु। युक्रेनले रणनीतिक रूपमा युद्धमा विजय हासिल गरिरहेको राष्ट्रपति जेलेन्स्कीको दाबी। र सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि मनाङ मर्स्याङदीलाई फ्रेन्ड्स क्लब 3-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म दिवा। अब समाचार विस्तारमा। जापान सरकारले खोप भण्डारणका लागि 1 महिना अघि अनुदानमा दिएका 9वटा कोल्ड रुम फ्रिज मध्ये 2वटा त्रिभुवन विमानस्थलमै थन्किएका छन्। टेको स्थित स्वास्थ्य विभागको केन्द्रीय खोप भण्डारणका लागि जापानले अनुदानमा दिएका 7वटा फ्रिज भने स्थान अभाव भएपछि प्रदेशमा पठाइएका छन्। तीमध्ये पनि हेटौडा, पोखरा र धनगढीका कोल्ड रुम सञ्चालनमा आउन सकेका छैनन्। केन्द्रमा ठाउँ नभएकै कारण कोभ्याक्सले 2 महिना अघि उपलब्ध गराएका 10वटा कोल्ड रुम मध्ये 2वटा मात्रै विभागको स्टोरमा जडान गरेर बाँकी प्रदेशमा पठाइएको थियो। जापानले अनुदानमा दिएको र कोभ्याक्सबाट प्राप्त हरेक कोल्ड रुममा 40,000 लिटर खोप भण्डारण गर्न सकिन्छ। यस हिसाबले ती कोल्ड रुममा अधिकतम करिब 40 लाख भाइलसम्म खोप भण्डारण गर्न मिल्छ। कोल्ड रुम जडान र ढुवानीको जिम्मेवारी भने संयुक्त राष्ट्रसङ्घीय बाल कोष युनिसेफले गरेको हो। कोल्ड रुम प्रयोगविहीन र केन्द्रीय स्तरको अत्याधुनिक खोप भण्डारण केन्द्र समयमा नबन्दा कोभिड बाहेकका नियमित खोप पर्याप्त मात्रामा भण्डारण गर्न सकिएको छैन। यसको असर पछिल्लो समय टाइफाइड विरुद्धको खोपमा परेको छ। भण्डारण स्थल नहुँदा उक्त खोप ल्याउन समस्या भएको स्वास्थ्य विभाग अधिकारीहरू बताउँछन्। चैत दोस्रो साता आइपुग्ने कोभिड विरुद्धको 62 लाख मात्रा फाइजर खोपको भण्डारण पनि समस्या पर्न सक्ने भन्दै उनीहरू चिन्तित बनेका छन्। स्वास्थ्य विभागका महानिर्देशक डाक्टर दीपेन्द्र रमन सिंहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा थन्किएको कोल्ड रुमबारे आफूलाई जानकारी नभएको बताउनुहुन्छ। विभागका व्यवस्थापन महाशाखा प्रमुख डाक्टर रुद्र प्रसाद मरासिनीले कोल्ड रुमका लागि स्थान व्यवस्थापन गरिएको बताउनु भएको छ। भ्याक्सिन सेन्टर बनाउन ठेक्का पाएका निर्माण व्यवसायलाई चाँडै काम अगाडि बढाउन पटक पटक ताकेता गरिरहेको पनि उहाँको भनाइ छ। स्थानीय तहको निर्वाचन घोषणा भएसँगै प्रमुख दलका नेताहरू चुनावी अभियानमा सक्रिय भएका छन्। चुनाव केन्द्रित कार्यक्रममा ती दलका नेताहरूले एक अर्काको आलोचना गरिरहेका छन्। प्रतिपक्षी एमाले गठबन्धन आबद्ध दलहरू चुनावबाट भाग्न खोजेको टिप्पणी गरेको छ। काठमाडौँमा हिजो आयोजित पार्टी कार्यक्रममा बोल्दै अध्यक्ष केपी ओलीले गठबन्धनका दलहरूलाई आगामी चुनावमा ठिक लगाउने बताउनुभयो। ओलीले भन्नुभयो, बालुवामा लगेर राखेको नकली मुलासो एकन बालुवामा राखेको यो तान्दाखेरि जोसहरू केही पनि लाउनु पर्दैन पुग्लुका। हामी यसलाई तान्ने दिन खोजिरहेका छौँ, भाग्न खोजिरहेका। भागेर कहाँ जान्छ? चुनाव त गर्नै पर्छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चुनावी तालमेल भन्दा पनि आफूले एक्लै प्रतिस्पर्धा गर्ने विषयलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। पार्टीको कार्यक्रममा सहभागी हुन नुवाकोट पुगेका अध्यक्ष दाहालले जनताको घर दैलोमा गएर आफ्नै ताकतमा चुनावी प्रतिस्पर्धामा उत्रने बताउनुभयो। जनताको घर घरमा टोल टोलमा जाने र पार्टीलाई विजयी गराउने भन्ने अहिले योजनामा छ। अब हामी आफ्नै खुट्टामा उभिएर जनतासँग सम्बन्ध बलियो बनाएर आफ्नै ताकतमा जित्ने कुरालाई उच्च प्राथमिकता दिने भनेका छौँ हामीले। यसैबीच एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी कमजोर हुँदै गएपछि एमाले नेतृत्व अरू दलको विरुद्धमा गाली गलौजमा उत्रन लागेको बताउनु भएको छ। धादिङमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले राष्ट्रिय सभा निर्वाचनको नतिजापछि एमाले कमजोर भएको बताउनुभयो। 19वटा सिटमा चुनाव भयो राष्ट्रिय सभाको देशैभरि। ती 19वटा सिट मध्ये हामी 18 सिटमा जितेर केपी ओलीको पार्टीलाई धुलो चटाइदियौं। त्यसोले त्यो पार्टीको भविष्य छैन। ती बिचराहरूको अनुहार अब चाउरिएको छ। उनीहरू बडबडाउन थालेका छन्, गाली गलौज गर्न थालेका छन्। स्थानीय तह निर्वाचनमा सत्तारूढ दलहरू बीच मिलेर प्रतिस्पर्धा गर्ने उहाँको भनाइ थियो। अध्यक्ष नेपालले वडा तहदेखि नै चुनावी तालमेल हुन सक्ने बताउनुभयो। हुन सक्दछ तालमेल मिल्यो भने वडाध्यक्ष एकजनालाई वडा सदस्यहरूको लागि दिउँला। एउटा वडामा एउटा पार्टी
अर्को वडामा अर्को पार्टी यसरी जसरी पहिले विभिन्न पार्टीहरू चुनावमा मिलेर चुनाव लडेका थिए, हामी पनि चुनावमा मिलेर जानेछौँ। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले स्थानीय तह निर्वाचनमा पहिलो हुने कांग्रेसको अभियानलाई कसैले रोक्न नसक्ने बताउनु भएको छ। नुवाकोटमा चुनावी कार्यक्रममा बोल्दै महतले स्थानीय चुनावमा जित्न सके प्रदेश र संघीय चुनावमा पार्टीलाई बलियो बनाउन सक्ने भएकाले निर्वाचनमा होमिन कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। नेपाली कांग्रेसको भातृ संस्थाका रूपमा 2027मा नेपाल विद्यार्थी संघ स्थापना हुँदा अध्यक्ष विपिन कोइराला 24 वर्षका थिए। एक वर्षपछि 27 वर्षीय शेरबहादुर देउबा संघको अध्यक्ष बने। 2036मा विमलेन्द्र निधिले 24 वर्षको उमेरमै संघको नेतृत्व सम्हाले। पार्टीमा नेतृत्व उत्पादन गर्ने नर्सरीका रूपमा चिनिने नेभी संघमा पछिल्लो समय भने विद्यार्थीबाट रिटायर भएका नेताहरूको हालिमुहाली छ। यसलाई रोक्न नेभी संघ विधानको 7औं संशोधन 2075ले 32 वर्ष उमेर हदको व्यवस्था गरे पनि त्यसको कार्यान्वयनका लागि माओ पार्टीको नेतृत्व पंक्ति नै गम्भीर छैन। पार्टीले संघको तटस्थ समिति गठनको तयारी गरिरहँदा फेरि एकपटक उमेर हदको चर्चा चुलिएको छ। नेभी संघको विधानको धारा 5(5)मा 32 वर्ष उमेर पूरा भएको व्यक्ति नेभी संघको सदस्य बन्न नपाउने 32 वर्ष उमेर पूरा भएको व्यक्ति नेभी संघको सदस्य बन्न नपाउने उल्लेख छ। तर यो व्यवस्था संघको 12औं महाधिवेशनबाट लागू हुने भनिएको छ। पार्टीले अहिले तटस्थ समिति गठन गरी सोही मितिलाई 12औं महाधिवेशन आयोजना गर्ने जिम्मेवारी दिने भएको छ। त्यसैले उमेर हद नराखी तटस्थ समिति गठन गर्न पार्टीमा छलफल भइरहेको छ। पार्टी महामन्त्री विश्वप्रकाश शर्माले 32 वर्ष उमेर कोटालाई समेटेर तटस्थ समिति गठन गर्ने विषयमा छलफल भइरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो पार्टीमा सहमति जुटे लामो समय विद्यार्थी राजनीतिक गरेको पुस्तालाई एकपटकका लागि गोल्डन ह्यान्डसेकका रूपमा पद दिएर विदा गरिनेछ। विधानमा 12औं महाधिवेशनपछि उमेर हद लागू गर्ने भनिएकाले अहिले सबैलाई समेटेर नेभी संघलाई गतिशील बनाउने दिशामा छलफल भइरहेको पनि उहाँले बताउनुभयो। पार्टीको 2075 फागुन 1मा बसेको केन्द्रीय कार्य समिति बैठकले उमेर हदको सन्दर्भमा मापदण्ड बनाएको थियो। तत्कालीन अध्यक्ष नयन सिंह महरले राजीनामा दिएको मिति 2075 माघ 29 सम्म 32 वर्ष नकटेका विद्यार्थीलाई 12औं महाधिवेशनमा भाग लिन पाउने निर्णय बैठकले गरेको थियो। 46 वर्षीय राजीव ढुङ्गानालाई तटस्थ समिति अध्यक्ष बनाउँदै 6 महिनाभित्र संघको 12औं महाधिवेशन गर्न भनिएको थियो। त्यसैले कतिपय नेताले 2075 माघ 29मा 32 वर्ष उमेर नपुगेका विद्यार्थीलाई समेटेर तटस्थ समिति बनाउनु पर्ने बताइरहेका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। भिजिट भिसाको आवरणमा हुने गैर कानूनी गतिविधि नियन्त्रण गर्न भन्दै गठित सरकारी कार्यदलको प्रतिवेदन विभेदपूर्ण र अव्यावहारिक भएको भन्दै चर्को आलोचना भइरहेका छन्। भिजिट भिसाका कारण सिर्जना भएको भनिएको समस्या समाधानका नाममा सरकारले नागरिकको विदेश घुम्न पाउने स्वतन्त्रतालाई नै संकुचित पार्न खोजेको र संविधान प्रदत्त समानताको हक नै बर्खिलाप हुने गरी विदेश घुम्न जाने महिला लक्षित विभेदकारी नीति ल्याएको भन्दै विरोध भएको हो। सरकारले नियन्त्रणमुखी नभई सहजकर्ताको भूमिका निर्वाह गरी प्रत्येक नागरिकको संविधान प्रदत्त स्वतन्त्रता र समानताको अधिकार सुनिश्चित गर्नुपर्ने सरोकारवाला बताउँछन्। वैदेशिक रोजगारीका नाममा गैर कानूनी गतिविधि सहित मानव तस्करीसम्म हुने गरेको गुनासो बढेको भन्दै गृहमन्त्री बालकृष्ण खाण्डले गत माघ 11मा सहसचिव फणीन्द्र मणि पोखरेलको संयोजकत्वमा 7 सदस्यीय उच्च स्तरीय कार्यदल गठन गर्नु भएको थियो। सोही कार्यदलले सुझाएका सुझावका आधारमा कार्यविधि बनाई कार्यान्वयनको तयारी भइरहेको हो, जसमा अध्यागमन विभाग समेतले छुट्टै कार्यविधि तयार गरिरहेको छ। न्यूनतम वार्षिक आय 5 लाख हुनुपर्ने, खाडी मुलुक बाहिर जान कम्तीमा एकपटक विदेश भ्रमण गरेको र खाडी मुलुकको हकमा अन्य कुनै 2 देश भ्रमण गरेको हुनुपर्ने, न्यूनतम 2 वर्षभन्दा बढी समय विदेशी मुलुकमा बसेको हुनुपर्ने, न्यूनतम उच्च माध्यमिक तहको औपचारिक शिक्षा वा सो सरहको प्राविधिक व्यावसायिक सिप दक्षता भई आधिकारिक निकायबाट प्रमाणीकरण भएका वा उच्च शिक्षा हासिल गरेका अध्येता, विज्ञ, प्राविधिक, अंग्रेजी वा गन्तव्य मुलुकमा बोलिने अन्तर्राष्ट्रिय भाषाको राम्रो सिप भएको लगायतका प्रावधान प्रतिवेदनमा समेटिएका छन्। कार्यदलले सुझाएका यस्ता 1.5 दर्जन बढी शर्त अनुसार कार्यविधि र निर्देशिका
बन्ने हो भने आम नागरिकले सहजै विदेश घुम्न पाउने छैनन्। प्रस्तावित प्रावधानहरू अव्यावहारिक र कार्यान्वयन योग्य नभएको जानकारहरू बताउँछन्। भिजिट भिजाका नाममा भइरहेका गैरकानूनी गतिविधि रोक्नु सरकारको दायित्व भए पनि उसले अपनाएको तरिका गलत भएको श्रम आप्रवासन विज्ञ विष्णु खत्री बताउनुहुन्छ। समस्या देख्ने बित्तिकै एक्सन जान त खोज्नुभयो, तर त्यो एक्सनले झन् जोखिम बढाउँछ कि भन्ने भयो। जबरजस्ती रोक्ने मात्रै सोच्यौँ भने हामी त खुल्ला बोर्डरमा छौँ र थुप्रै भारतीय सिमानाहरू प्रयोग र विदेशलाई जान्छु भनेर भारतीय बेचबिखन जोखिम हुने अथवा साउथ एसियामा बेचबिखन जोखिम हुने पनि देखिन्छ। र अलि व्यावहारिक सुझाव हुनुपर्छ। समस्यालाई कसरी सम्बोधन गर्ने भन्दा विकल्पहरू निकाल्ने भन्दा पनि यो चाहिँ यो अहिलेको भिजिट भिसालाई कसरी रोक्ने भन्नेतिर गयो कि। सरकारी कार्यदलले बनाएको प्रतिवेदन महिलाको हकमा त झनै विभेदकारी देखिएको भन्दै विरोध भएका छन्। संविधानद्वारा प्रत्याभूत समानताको हककै बर्खिलाप हुने गरी कार्यदलले भिजिट भिसामा विदेश जाने महिलाका हकमा अतिरिक्त शर्त समेटेर भिजिट भिसा कार्यविधि बनाउन सरकारलाई सिफारिस गरेको छ। यस्तो प्रावधान महिलाको हकमा थप अंकुश लगाउने, विभेदकारी र असंवैधानिक भएकोले यसलाई तत्काल खारेज गर्नुपर्ने विज्ञहरूको माग छ। श्रम एवं मानव अधिकारका लागि कार्यरत अन्तर्राष्ट्रिय संस्था इक्विडियम रिसोर्स सेन्टरका दक्षिण एसिया निर्देशक रामेश्वर नेपाल भन्नुहुन्छ, महिलाहरूलाई हेर्ने नजरिया राज्यको हुन त यसै पनि विभेदकारी त छँदै थियो विभिन्न सन्दर्भहरूमा, तर अहिले यति बेला आइपुगेर बनाएको नीतिमा पनि के छ भने महिलाहरूलाई चाहिँ हेर्ने नजरिया के छ भने यो कसैको चाहिँ नियन्त्रणबाट चाहिँ नियन्त्रित नै जात हो यो महिला भनेको चाहिँ उनीहरू चाहिँ नियन्त्रित नै हुनुपर्छ भन्ने किसिमको चाहिँ राज्यले एक्नोलेज गर्नु अथवा त्यो किसिमले चाहिँ नीति बनाउने एउटा अत्यन्तै आपत्तिजनक व्यवस्था पनि भयो। भिजिट भिसा सम्बन्धी प्रावधान प्रति आलोचना भइरहँदा सरकारी पक्षले भने आफ्नो निर्णयको बचाउ गरेको छ। कार्यदलका संयोजक समेत रहेका गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेल भने भिजिट भिजाका नाममा भइरहेका गैर कानूनी र आपराधिक कार्य नियन्त्रणका लागि प्रस्तावित प्रावधान सहायक हुने दावी गर्नुहुन्छ। भिजिट भिसामा चाहिँ मान्छे लगेर अलपत्र पार्ने काम भयो। भिजिट भिसा भनेको टुरिस्ट भिसालाई लागि घुम्नको लागि टुरिस्ट जान्छन् भने त्यसमा त्यस्तो रोकटोक छैन। हामीले शर्तबन्दीहरू राखेको छ, तर श्रमिकको रूपमा लगेर अलपत्र पार्ने काम चाहिँ नहोस् भनेर हामीले यो किसिमको प्रावधानहरू ल्याएको हो। हामीले चाहिँ जाने बुझेसम्म व्यवहारिक सम्झेर गरेको छ। कतिपय काम गर्दाखेरि केही अप्ठ्यारो भयो भने त्यो रिजिट विषय होइन, त्यसलाई हामी सम्शोधन पनि गर्छौँ। पछिल्लो समय भिजिट भिसा मार्फत युवै जानेहरू बढी अलपत्र पर्ने गरेको गुनासो बढ्दो छ। त्यसमा कडाई जरुरी छ, तर सँगसँगै विदेश भ्रमणको लहर पनि बढ्दो छ। शहरका धनीमानी वा हुने खाने मात्रै विदेश भ्रमणमा जान्छन् भन्ने भ्रम चिरेर नेपालका गाउँ गाउँबाट विभिन्न संघ संस्थामा आबद्ध भएर समूहगत रूपमै विदेश भ्रमणमा जाने हैसियत बनाइसकेका नागरिकको संख्या पनि बढ़िरहेको छ। समस्या पर्ने बित्तिकै नियन्त्रण गर्ने वा प्रतिबन्ध नै लगाउने सरकारको नीति यहाँ गलत देखिन्छ। यसअघि नै महिलामाथि वैदेशिक रोजगारीमा प्रतिबन्ध लगाउने नीतिमा असफल साबित भइसकेको दृष्टान्त हुँदा हुँदै फेरि सोही किसिमको गल्ती दोहोर्याउन नमिल्ने इक्विडेमका प्रमुख नेपालको भनाइ छ। योभन्दा अगाडि पनि विभिन्न किसिमको निषेधकारी नीतिहरू लिएको छ र त्यो अहिलेसम्म पनि जारी छ। मान्छे जोखिमपूर्ण अवस्थामा भए त्यस कारणले गर्दा निषेध गरौँ भन्ने चाहिँ नेपाल सरकारको भनाइरह्यो। त्यसरी निषेध गरिँदाखेरिमा पनि जानेहरूलाई चाहिँ अथवा लैजानेहरूको लागि चाहिँ नि रोकिएको देखिन्छ। अहिलेको यो जुन निषेधकारी नीति लिएर अब यसले गर्दाखेरिमा इन्डियाको बाटो गरेर जानेहरूको लागि यो नीतिले गर्दा रोक्छ त हामीसँग ओपन बोर्डर छ। यो त्यति परिपक्व तरिकाले सोचेर विचारेर लिएर आएको छैन। सरकारले नियन्त्रणमुखी र संरक्षणमुखी हुनुभन्दा पनि सहजकर्ताको भूमिका निर्वाह गरी प्रत्येक नागरिकको संविधान प्रदत्त स्वतन्त्रता र समानताको अधिकार सुनिश्चित गर्नुपर्ने सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जालका अध्यक्ष हरि थापा सुझाउनुहुन्छ। केही समस्या आयो भने त्यसलाई नियन्त्रण गरेपछि समाधान भइहाल्छ भन्ने हिसाबले आएको देखिन्छ। त्यसलाई समाधान गर्ने पहलको लागि चाहिँ सिफारिस भएको देखिएन। सरकारी संयन्त्रहरूलाई चाहिँ दरिलो बनाएर अनुगमन नियमनका कामहरूलाई चाहिँ दरिलो बनाउने तर्फ सिफारिसले ध्यान दिएन। अर्कोतर्फ जो भिजिट भिसामा मान्छेहरूलाई कामको लागि लिएर गइराखेका छन् उनीहरूलाई कारबाही गर्नेतर्फ ध्यान दिएन। खालि बन्द गर्ने अथवा नियन्त्रणमुखी सिफारिसहरू गरेर त्यही लागू गर्न खोजिएको छ। भिजिट भिसाका नाममा गैर कानूनी गतिविधिदेखि मानव तस्करीसम्मका घटना बढ्नु पक्कै पनि चिन्ताजनक छ। त्यसलाई सरकारले विशेष संयन्त्र बनाएरै गहन रूपमा उपचार गर्नै पर्छ। तर वास्तविक समस्या र त्यसमा संलग्न दोषीको खोजी गरी कानूनी दायरामा ल्याउनतर्फ ध्यान दिनुको सट्टा घुम्न जान चाहने नेपालीलाई मात्रै नियन्त्रण गर्न खोज्नु गलत भएको जानकारहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। काठमाडौँ उपत्यकामा विद्युतीय तार केबल लगायतका संरचना भूमिगत गर्दा नेपाल विद्युत प्राधिकरणले गम्भीर लापरवाही गरेको पाइएको छ।
प्राधिकरणले 2 वर्ष अघिबाट काठमाडौँ उपत्यका वितरण प्रणाली सुदृढीकरण परियोजना सुरु गरेको थियो। परियोजनाले विद्युतीय प्यानल लगायतका वितरणका बाहिरी संरचना असुरक्षित ढंगले फुटपाथमै राखिएको छ। मुख्य लाइनबाट उपभोक्ताको घरसम्म बिजुली पुर्याउन राखिएका बस बार जडित प्यानलले सडक पेटी ढाकिएका छन्, जसकारण पैदल यात्रीलाई सहज रूपमा हिँड्न त समस्या भएको नै छ। ती संरचना आफैमा विद्युतीय धराप बनेका छन्। असावधानी र दुर्घटनावश कुनै सवारी ती प्यानलमा ठोकिँदा निम्तिन नसक्ने भयावह अवस्थालाई प्राधिकरणले उपेक्षा गरिएको देखिएको छ। वितरण प्रणाली सुदृढीकरण परियोजना कार्यान्वयनका क्रममा प्राधिकरण र सुरक्षाका हिसाबले गल्ती भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले स्वीकार गर्नुभयो। उहाँले भन्नुभयो, फुटपाथमा समस्या हुने गरी केही ठाउँमा संरचना राखिएका छन्, तिनलाई हटाएर सुरक्षित ढंगले कसरी राख्ने भनेर हामीले आन्तरिक रूपमा छलफल गरिरहेका छौं। सडक विभागको पनि त्यसमा विमति छ। चाँडै विकल्प खोजौं। प्राधिकरणले धमाधम सडक छेउमा असुरक्षित ढंगले संरचना राख्न थालेपछि सडक विभागले त्यसमा आपत्ति जनाएको छ। बागमती प्रदेशको प्रदेशसभा बैठक आज दिउँसो 1 बजे बस्दैछ। यसअघि फागुन 16 गतेका लागि बोलाएको बैठक अन्तिम समयमा स्थगित भएको थियो। 2078 पुस 8 गते यता बागमती प्रदेशको बैठक बस्न सकेको छैन। पुस 7 र 8 गते 2 दिन चलेको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमाले अवरोध गरेपछि बैठक अनिश्चित भएको थियो। प्रमुख प्रतिपक्षीले सरकारसँग विभिन्न विषयको जवाफ माग गरेका छन्। सरकारले जवाफका लागि आफू तयार रहेको जनाए पनि विपक्षी दलहरू अझै असन्तुष्ट छन्। नेकपा एमाले आफ्नो सरकारले ल्याएको योजना कटौतीप्रति असन्तुष्टि जनाउँदै आएको छ। गौरवका आयोजनाको रूपमा रहेको सुरुङ मार्ग र विद्युतीय बस खरिदको विषय स्थगित गर्ने सरकारी निर्णयपछि प्रतिपक्षीमा असन्तुष्टि देखिएको हो। यही विषयलाई लिएर प्रतिपक्षीले निरन्तर सदन अवरुद्ध गर्दै आएको छ। प्रेस काउन्सिलले गत शुक्रबार 16 युट्युबरमाथि कारवाही गर्न सूचीसहितको पत्र प्रहरीको साइबर ब्युरोमा पठाए लगतै आधाभन्दा धेरैले युट्युब सार्वजनिक रूपमा खोज्न नमिल्ने बनाएका छन्। साइबर ब्युरोका एक अधिकारीले धमाधम युट्युबर पक्राउ गर्न थालेपछि नाम सार्वजनिक भएका केहीले आफूले मात्रै हेर्न मिल्ने गरी वल्मी गरेकोमा बन्द नै गरेको हुन सक्ने बताएका छन्। भिडियो सबैले हेर्न नमिल्ने बनाएपछि ती युट्युबरमाथि कारवाहीको प्रक्रिया जटिल मोडमा पुगेको छ। नाबालिका बलात्कार प्रकरणमा कलाकार पल शाह पक्राउ परे लगत्तैदेखि केही युट्युबर च्यानलले पीडितको चरित्र हत्या गर्दै भिडियो सार्वजनिक गरेपछि प्रेस काउन्सिलले साइबर ब्युरोलाई पत्रचार गरेको थियो। भ्रम फैलाएको आरोपमा गत बुधबार ब्युरोले एकजना युट्युबर र युट्युबमा बोल्ने अर्का एकजनालाई पक्राउ गरेको थियो। यो वर्षमा युट्युबमाथि मानहानि र चरित्र हत्याका आरोपमा 11 युट्युब च्यानलमाथि मुद्दा दर्ता भएको देखिन्छ। 2075 जेठमा नेपाल प्रहरीको साइबर ब्युरो स्थापना भएपछि हालसम्म 19 युट्युबर पक्राउ परेको देखिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल र संयुक्त अरब इमिरेट्स यूएई बीच भएको श्रम सम्झौतालाई प्रभावकारी कार्यान्वयन गर्न उच्चस्तरीय श्रम अधिकारीहरू बीचको दोस्रो संयुक्त बैठक मार्च 15 मा अबुधाबीमा हुने भएको छ। बैठकमा नेपालका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको नेतृत्वको 5 सदस्यीय टोली सहभागी हुनेछ। त्यसका लागि टोली भोलि यूएई जाँदैछ। श्रम मन्त्रालयका अनुसार बैठकमा श्रम मन्त्री श्रेष्ठ र श्रम सचिव एकनारायण अर्याल पर्यवेक्षक रहनुहुनेछ। श्रम सहसचिव राजीव पोखरेलले बैठकको नेतृत्व गर्नुहुनेछ। विदेशमा रहेका नेपालीले आफू रहेकै स्थानबाट पनि नागरिक बचत पत्रमा लगानी गर्न सक्ने भएका छन्। नेपाल राष्ट्र बैंकले नागरिक बचत पत्रको आवेदन अनलाइन प्रणाली मार्फत पनि गर्न सकिने व्यवस्था गरेपछि विदेशमा रहेका नेपालीले पनि त्यस्तो सुविधा पाएका हुन्। नयाँ व्यवस्था अनुसार अब स्वदेश र विदेश जहाँ रहेका नेपालीले पनि अनलाइन मार्फत नागरिक बचत पत्र खरिद गर्न बाटो खुलेको छ। यसअघि आवश्यक कागज सहित भौतिक रूपमा सम्बन्धित व्यक्ति बैंकमा उपस्थित हुनुपर्ने व्यवस्था रहेकाले विदेशमा बस्ने नेपालीले नागरिक बचत पत्र किन्नबाट वञ्चित थिए। अनलाइन मार्फत खरिद गर्न पाइने व्यवस्था सहित राष्ट्र बैंकले आउँदो चैत्र 1 गतेदेखि 2 अर्ब रुपैयाँ बराबरको नागरिक बचत पत्रको बिक्री सुरु गर्ने तयारी गरेको छ।
नेपाल विद्युत प्राधिकरणले सौर्य ऊर्जा सोलर आयोजनाहरूबाट उत्पादित बिजुली खरिद बिक्रीका लागि आधार दर बेस रेट तोकेको छ। सोलर आयोजनाहरूमा ₹5.94लाई बेस रेट मानेर विद्युत खरिद सम्झौता PPA गर्ने निर्णय प्राधिकरणले गरेको कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। अब प्राधिकरणले सोलर आयोजनाबाट उत्पादित बिजुली प्रति युनिट ₹5.94 भन्दा ₹5.94 महँगोमा किन्ने छैन। घिसिङले भन्नुभयो, बेस रेट भन्दा माथि PPA हुँदैन, त्यो भन्दा कम बोल कबुल गर्नेलाई प्रतिस्पर्धाका आधारमा PPA गरिनेछ। सोलर आयोजनाहरूलाई प्रतिस्पर्धाका आधारमा PPA गर्ने निर्णय गत माघ पहिलो साता बसेको प्राधिकरणको सञ्चालक समितिबाट भएको थियो। माघ 9 मा बसेको सञ्चालक समितिले PPA को बेस रेट तोक्न कार्यदल समेत गठन गरेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनमा रुसको आक्रमणमा परि हालसम्म 1300 सेना मारेको राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले बताउनु भएको छ। रुसले हस्तक्षेप गरेको 17 दिनमा 1300 सेना मारेको राष्ट्रपतिले बताउनुभयो। हालसम्म युक्रेन प्रवेश गरेका 6000 रुसी सेना मारेको पश्चिमी मुलुकहरूले दावी गर्दै आएका छन्। जेलेन्स्कीले आफ्नो मुलुक प्रवेश गरेका 500 देखि 600 रुसी सेनाले आत्मसमर्पण गरेको बताउनु भएको छ। युक्रेनले रणनीतिक रूपमा युद्धमा विजय हासिल गरिरहेको जेलेन्स्कीले दावी गर्नुभयो। पश्चिमा मुलुकहरूसँगको सहकार्यमा युक्रेनले फास्ट ट्र्याक विधिबाट युरोपियन युनियनको सदस्यता समेत लिँदैछ। यसैबीच फ्रान्सको राष्ट्रपति इमानुएल मैक्रों र जर्मनी चान्सलर ओलाफ स्कोल्जले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध विरामका लागि आग्रह गर्नुभएको छ। दुई नेताले गरेको टेलिफोन संवादका क्रममा युद्ध विरामका लागि गरिएको आग्रह पुटिनले अस्वीकार गरेको फ्रान्सेली राष्ट्रपति कार्यालयले जनाएको छ। युक्रेनी सेनाले मानवता विरोधी कार्य गरिरहेका जस्ता झुटा एजेन्डामा पुटिन अड्किएको फ्रान्सले दावी गरेको छ। अब खेल प्रसंग। मनाङ मर्स्याङ्दी क्लबले 5औं संस्करणको सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। धनगढी रङ्गशालामा हिजो भएको फाइनलमा फ्रेन्ड्स क्लबलाई 3-1 गोल अन्तरले हराउँदै मनाङ च्याम्पियन बनेको हो। मनाङले दोस्रो पटक खप्तड गोल्ड कपको उपाधि जितेको हो। पहिलो संस्करणको उपाधि पनि मनाङले नै जितेको थियो। मनाङलाई जित दिलाउन दिनेश राजवंशी, आसिफ ओलावाले र मोसा अवगानाले 1-1 गोल गरे। फ्रेन्ड्स क्लबका लागि जमोल एन्थोनी फ्रान्कोइसले 1 गोल फर्काएका थिए। उपाधिसँगै मनाङले 21 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। उपविजेता ललितपुरको फ्रेन्ड्स क्लबले 10 लाख रुपियाँमा चित्त बुझाएको छ। मनाङका शिशिर लेखी सर्वोत्कृष्ट खेलाडी घोषित हुँदै 1 लाख रुपियाँ पुरस्कार प्राप्त गर्न सफल भए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित आज मुलुकभरि बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको छ। त्यसको पूर्वी हिमाली भूभागको 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियस रहने विभागले जनाएको छ। सूर्योदय बिहान 6:16 भयो भने सूर्यास्त भरे साँझ 6:11 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी सन्तोष र म दिवा बिदा माग्छौँ। नमस्कार।